नेपाल बंगलादेश बैंक लिमिटेडले गत आर्थिक वर्षको मुनाफाबाट शेयर धनीहरूलाई वितरण गर्ने लाभांश घोषणा गरेको छ। बैंकले चुक्ता पुँजीको 6% बोनस शेयर र 2.42% नगद लाभांश बोनस शेयरमा लाग्ने कर सहित गरी कुल 8.42% लाभांश वितरण गर्ने घोषणा गरेको हो। नेपाल राष्ट्र बैंकबाट स्वीकृत भई आगामी वार्षिक साधारण सभाले पारित गरे पश्चात सो लाभांश वितरण गरिनेछ। मङ्सिर 15 गते बसेको बैंकको सञ्चालक समितिको बैठकले सो दरमा लाभांश वितरण गर्ने निर्णय गरेको हो। सबैभन्दा प्रसिद्ध क्रिप्टो करेन्सीहरूमध्ये प्रख्यात बिटकोइनले 2020मा राम्रो प्रदर्शन गरिरहेको छ। सोमबार बिटकोइन 9%ले बढ्यो र $19,860 प्रति युनिटको यस वर्षको उच्च स्तरमा पुगेको छ। यसभन्दा अगाडि बिटकोइन डिसेम्बर 2017मा $19,873 प्रति युनिटको स्तरमा पुगेको थियो। बिटकोइनको लागि 2020 राम्रो वृद्धिको वर्ष साबित भइरहेको छ। 2019को अन्त्यपछि 2020मा हालसम्म यसको मूल्यमा 175% ग्रोथ भएको छ। कोभिड महामारी फैलिएपछि मार्चमा बिटकोइनको वैश्विक वृद्धिमा $4,000 प्रति युनिट तल झरेको थियो। तर डलर कमजोर भएका कारण बिटकोइनले तीव्र गतिमा आफ्नो गति लिन सफल भएको थियो। विश्वको सबैभन्दा ठूलो कम्पनी ब्ल्याक रकका अनुसार सेफ हेभनका रूपमा बिटकोइनले एक दिन सुनको स्थान पनि लिन सक्नेछ। यसलाई पनि बिटकोइनको मूल्य वृद्धि हुनुको कारण मान्न सकिन्छ। नेपाली बजारमा आज सुनको मूल्य 500ले बढेको छ। नेपाल सुन चाँदी व्यवसायी महासंघका अनुसार आज छापावाला सुनको मूल्य 90,500 र तेजाबी सुनको मूल्य 90,050 रुपियाँ कायम भएको छ। यस्तै आज चाँदीको मूल्य पनि बढेर 1155 रुपियाँ कायम भएको महासंघले जनाएको छ। शेयर बजारले दिनदिनै नयाँ रेकर्ड कायम गरिरहेको छ। यो साता पहिलो कारोबारका दिन आइतबार नेप्सेमा 5 अर्ब बढी रकमको कारोबार भएको थियो। सोही दिनमा कारोबार रकम नयाँ उचाइमा कायम भएको हो। यति बेला नेप्से परिसूचकले 2000 बिन्दु नागेको छ। पछिल्लो समय शेयर बजारको बढोत्तरी हेर्दा बैंक तथा वित्तीय संस्थाबाट कर्जा लिएर पुँजी बजारमा लगानी गर्ने लगानीकर्ता बढेका कारण शेयर बजारले नयाँ उचाइ कायम गरेको शेयर बजारका विश्लेषकहरू बताउँछन्। यति बेला सम्पूर्ण क्षेत्रमा कोरोना भाइरसको नकारात्मक असर परे पनि यसले पुँजी बजारमा भने सकारात्मक प्रभाव पारेको विश्लेषकको भनाइ छ। कोरोना भाइरसको कारण उद्योग, पर्यटन, कृषि, जलविद्युत लगायतका अन्य क्षेत्रमा बैंक तथा वित्तीय संस्थाबाट चैत यता कर्जा लगानी सुस्ताएको छ। तर पुँजी बजारमा भने असोज मसान्तसम्म 59 अर्ब 40 करोड 27 लाख रुपैयाँ कर्जा लगानी बैंक तथा वित्तीय कम्पनीबाट भएको छ। राष्ट्र बैंकको तथ्याङ्क अनुसार चैत मसान्तसम्म 47 अर्ब 66 करोड 18 लाख रुपैयाँ शेयर धितोमा कर्जा प्रवाह गरेका थिए। राष्ट्र बैंकको तथ्याङ्क अनुसार लगानीकर्ताहरूले चैत यता असोज मसान्तसम्म 11 अर्ब 74 करोड 9 लाख रुपैयाँ शेयर धितोमा कर्जा लिएका हुन्, जसमा चालु आर्थिक वर्षको पहिलो त्रैमासमा मात्र बैंक तथा वित्त कम्पनीहरूले 8 अर्ब 99 करोड 30 लाख रुपैयाँ शेयर धितोमा कर्जा प्रवाह गरेका छन्। सो अवधिमा ओभरड्राफ्ट कर्जा, चालु पुँजी कर्जा, टर्म लोन, हायर पर्चेज लोन, होम लोन, रिटेल स्टेट लोन लगायत पनि सुस्ताएका छन्। राष्ट्रिय तथा अन्तर्राष्ट्रिय रूपमा फैलिएको कोरोना महामारीले समग्र अर्थतन्त्र शिथिल पारेको अवस्थामा पछिल्लो समय यता भने पुनः आफ्नो लय लिन थालेको देखिन्छ। लामो समयसम्म ठप्प रहेको उद्योग, कल कारखाना सञ्चालनमा आएसँगै बैंकहरूमा कर्जाको माग बढ्न थालेको हो। पछिल्लो समयमा बैंकहरूमा निक्षेप सङ्कलनको तुलनामा कर्जा प्रवाह बढेको छ। हाल सञ्चालनमा रहेका 27 वाणिज्य बैंकले निक्षेप सङ्कलनको तुलनामा भन्दा कर्जा प्रवाह धेरै गरेको पाइन्छ। वाणिज्य बैंकले एक महिनामा 42 अर्ब रुपियाँ निक्षेप सङ्कलन गर्दा 46 अर्ब रुपियाँ कर्जा प्रवाह गरेका हुन्। नेपाल बैंकर्स सङ्घद्वारा प्राप्त तथ्याङ्क अनुसार कार्तिक दोस्रो सातासम्म वाणिज्य बैंकहरूले 36 खर्ब 33 अर्ब रुपियाँ निक्षेप सङ्कलन गरेका थिए, जुन मङ्सिरको दोस्रो साता 42 अर्ब रुपियाँले बढेर 36 खर्ब 75 अर्ब रुपियाँ पुगेको छ। यता कर्जा प्रवाहतर्फ भने कार्तिक दोस्रो साता 30 खर्ब 20 अर्ब रुपियाँ प्रवाह गरेकोमा मङ्सिरको दोस्रो साता 46 अर्ब रुपियाँले बढेर 30 खर्ब 66 अर्ब रुपियाँ पुगेको छ।
यस्तै बैंकहरूले कार्तिक तेस्रो साता 30 खर्ब 31 अर्ब रुपैयाँ र कार्तिक अन्तिम साता 30 खर्ब 52 अर्ब रुपैयाँ कर्जा प्रवाह गरेका थिए। तर मङ्सिरको पहिलो साता बैंकहरूमा कर्जा प्रवाह 2 अर्ब रुपैयाँले घटेको देखिन्छ भने मङ्सिरको दोस्रो साता 16 अर्ब रुपैयाँले बढेको देखिन्छ। ज्योति विकास बैंक लिमिटेडले स्क्यान एन्ड विथड्र सेवा सञ्चालनमा ल्याएको छ। सो सेवा अन्तर्गत ग्राहकहरूले आफ्नो मोबाइल फोनमा भएको ज्योति स्मार्ट एप मार्फत बैंकको काउन्टरमा रहेको क्युआर कोड स्क्यान गरी आफ्नो खाताबाट सजिलै रकम झिक्न सक्नेछन्। स्क्यान एन्ड विथड्र मार्फत काउन्टरमा भएको क्युआर कोड स्क्यान गरी चेकको प्रयोग बिना नै खाताबाट रकम झिक्न सकिनेछ। बैंकले यो सेवा देशभरिका 105 वटा शाखा कार्यालयबाट एकैपटक सुरुवात गरेको छ। सो सेवा सञ्चालन पश्चात ग्राहकहरूले अब बैंक गएर पैसा झिक्ने, चेक अथवा एटीएम कार्ड बोकिरहनु पर्ने छैन। आधुनिक बैंकिङ प्रविधिलाई आत्मसात गर्दै डिजिटल बैंकिङलाई थप सुदृढ बनाउनुका साथै ग्राहकहरूलाई सहज र छिटो सेवा प्रदान गर्ने हेतुले यो सेवा प्रयोगमा ल्याएको बैंकले जनाएको छ। नेपाल राष्ट्र बैंकले 28 दिनको लागि निक्षेप सङ्कलन उपकरणको बोलकबोल तथा निष्कासन गर्ने भएको छ। 50 अर्ब निक्षेप सङ्कलन उपकरणको मङ्सिर 17 गते बोलकबोल हुने केन्द्रीय बैंकले सूचना मार्फत जानकारी गराएको छ। आजको दिनसम्म बैंकिङ क्षेत्रमा 145 अर्ब तरलता रहेको छ। 50 अर्ब निक्षेप सङ्कलनपछि तरलता केही घट्ने देखिन्छ। साताको तेस्रो कारोबारका दिन नेप्से परिसूचक 3.35 अङ्कले उकालो लागेको छ। मङ्गलबार नेप्से परिसूचक 3.35 अङ्कले बढेर 2040 को बिन्दुमा पुगेको छ। यस्तै सेन्सेटिभ परिसूचक 1.77 अङ्कले घटेर 383.79 मा पुगेको छ। आज कुल 197 वटा कम्पनीको 1,85,76,708 किता सेयर खरिद बिक्री हुँदा 7 अर्ब 40 करोड 41,45,007 रुपैयाँको कारोबार भएको छ। सोमबार कुल 198 वटा कम्पनीको 2 करोड 51,19,319 किता सेयर खरिद बिक्री हुँदा 8 अर्ब 86 करोड 77,14,682 रुपैयाँको कारोबार भएको थियो। आज कारोबारमा आएका 12 वटा समूहको परिसूचक मध्ये 5 समूहको परिसूचक घटेको छ भने बाँकी 7 समूहको परिसूचक बढेको छ। यस दिन सबैभन्दा धेरै कारोबार हुनेमा नेपाल निर्जीवन बीमा कम्पनी रहेको छ। नेपाल निर्जीवन बीमा कम्पनीले आज 65 करोड 79 लाख रुपैयाँको कारोबार गरेको छ। नेपाल उद्योग वाणिज्य महासङ्घको कोषाध्यक्षमा शकुन्तलाल हिराचन निर्वाचित भएका छन्। हिराचन 40 मत प्राप्त गरी निर्वाचित भएका हुन्। उनका प्रतिस्पर्धी डीबी बस्नेतले 31 मत पाएका थिए। हिराचनले किशोर कुमार प्रधान समूहबाट वस्तुगत सदस्यमा उम्मेदवारी दिएका थिए। उनी नेपाल निर्माण व्यवसायी महासङ्घका पूर्व अध्यक्ष समेत हुन्। एक्सल डेभलपमेन्ट बैंकले विभिन्न पदका लागि कर्मचारीहरूको माग गरेको छ। बिर्तामोड झापामा केन्द्रीय कार्यालय रहेको बैंकले केही जुनियर अफिसर असिस्टेन्ट र ट्रेनी असिस्टेन्टको माग गरेको हो। इच्छुक उम्मेद्वारले मङ्सिर 26 गतेसम्म आवेदन दिन सक्नेछन्।